यहाँले थम्बनेल हेरेर गेस गरिसक्नुभयो आजको भिडियोमा हामीले नान बनाउन ट्राई गर्यौं। यसको ब्याक साइडमा पनि यहाँले हेर्न सक्नुहुन्छ ठ्याक्कै मार्केटको जस्तै रिजल्ट आएको छ। यो घरमा बनेको हो कि मार्केटमा बनेको भनेर छुट्याउने आधार भनेको यसको साइज मात्रै हो। यहाँहरुसँग मेजर गर्ने भाँडा छैन भने चाहिँ यहाँहरुले एउटा कचौरा लिएर त्यसलाई कप मान्न सक्नुहुन्छ र हाम्रो खाना खाने चम्चा टेबल स्पुन भइहाल्यो, चिया चलाउने चम्चा टी स्पुन। यसको आधारमा हामी सबै इन्ग्रेडिएन्ट्सहरु नाप्न सक्छौं। हामीले 2.5 कप मैदा लिएको छौं भने 1.5 कप गहुँ लिएको छौं। यहाँहरुले मैदा मात्रैको पनि बनाउन सक्नुहुन्छ। आधा कप पानी, आधा कप दूध, आधा कप दही, 1 टेबलस्पुन ऑयल, 2 टेबलस्पुन सुगर पाउडर, 1 टीस्पुन बेकिङ पाउडर, 1/4 टीस्पुन सोडा, बेकिङ सोडा अभियसली, र 1 पिन्च जति सल्ट, नुन। यस्तो रेसिपीबाट हामीले सबै सामान एकचोटी मिक्स गर्यौं भने सधैँ एकुरेट हुन्छ भन्ने हुँदैन। त्यही भएर यहाँले पानी चाहिँ बिस्तारै नै राख्नु होला। हामीले एउटा ठुलो बल लिएको छौं, त्यसमा मैले पानी, दूध र दही राख्दै छु। बेसिकली भन्नु पर्दाखेरि हाम्रो यो इन्ग्रेडिएन्ट मिक्स गरेर हामीले पकाउने पिठो मुसेको जस्तै मजाले मुस्ने हो, तर रोटी पकाउने पिठो भन्दा अलिकति गिलो बनाउनु पर्ने हुन्छ। यसैमा हामी भेज ऑयल र सुगर पाउडर राख्छौं। यो सुगर पाउडर चाहिँ हामीले घरमै चिनीलाई पिसेर बनाएको हो। अब यसलाई एक्चुअली मजाले मिक्स गरिसकेपछि अब यसमा हामी पिठो राख्छौं, गहुँ र मैदा। यसलाई मैले चालेर लिएको छु। त्यसपछि यसैमा हामी बेकिङ पाउडर र बेकिङ सोडा र अलिकति नुन पनि यसैमा राख्छौं। मैले चाहिँ 1 पिन्च सल्ट भनेको थिएँ। यहाँहरुले पिठो कति लिनु भएको छ त्यो अनुसार नानको टेस्टको लागि कति नुन चाहिन्छ यहाँहरुले त्यति राख्न सक्नुहुन्छ। हामीले डोनट र ब्रेड बनाउँदाखेरि चाहिँ त्यसमा यीस्ट राखेको थियौं भने यसमा बेकिङ पाउडर र बेकिङ सोडा राख्दै छौं। अब यो बेकिङ पाउडर र बेकिङ सोडाले गर्दाखेरि यो एकदमै स्टिकी हुन्छ। त्यही भएर सुरुमै यहाँहरुले चाहिँ हात नहाल्नु होला। मैले काठको स्पाचुलाले चलाउँदै छु। एकचोटी यो लगभग डल्लो पर्न थालिसकेपछि अनि बल्ल हामी पिठो मुसेको जस्तो हातैले मुस्छौं यसलाई। यहाँहरुले घरमा ब्रेड अथवा डोनट बनाउन सोच्नु भएको छ भने चाहिँ हाम्रो त्यो भिडियो पनि हेर्नु होला। किन भन्दाखेरि हामी राम्रो देखाउने भन्दा पनि त्यो रेसिपी हामीले घरमा ट्राई गर्दा के च्यालेन्जेसहरु आउँछ, के प्रब्लम आउँछ त्यसको बारेमा डिस्कस गर्छौं। लगभग यो यसरी डल्लो परिसकेपछि अब हामी यसलाई चाहिँ नि रोटीको लागि पिठो मुसे जस्तै मुस्छौं। यसमा थोरै पिठो पनि थप्न पर्ने हुन्छ। यसले चाहिँ हामीले रोटीको लागि पिठो मुसेको भन्दा अलि धेरै बेर मुस्नु पर्ने हुन्छ। लगभग 15-20 मिनेट चाहिँ यसलाई मजाले मुस्नु पर्ने हुन्छ। अब रेसिपी अनुसार चाहिँ यो पिठो मुसिसकेपछि यसलाई कमसेकम 15-20 मिनेट रेस्ट दिनुपर्ने हुन्छ। जति लामो रेस्ट दियो त्यति राम्रो। हामीले चाहिँ यसलाई 1 घण्टा रेस्ट दिँदैछौँ। यो पिठो 1 घण्टा रेस्ट गर्दै गर्दाखेरि यसको लागि बेस्ट सुटेबल हुने अन्डा करी यहाँहरुले बनाउन सक्नुहुन्छ। त्यो टाइममा त्यसको फुल भिडियो पब्लिश भइसकेको छ, यहाँहरुले हेर्नु होला। 1 घण्टा पछिको रिजल्ट यहाँले देख्न सक्नुहुन्छ। एकदमै स्मुथ र एकदमै सफ्ट भएको छ यो। हामीले सुरुमा मुस्दाखेरि यो मुस्न पुगेन भने चाहिँ यस्तो सफ्ट र यस्तो स्मुथ हुँदैन। त्यो भयो भने चाहिँ नानको रिजल्ट अलिकति राम्रो आउँदैन। अब यसबाट भनेको हामीले सानो सानो डल्लो बनाउने हो। अब तावामा बसाल्दाखेरि धेरै ठुलो साइजको अट्दैन, धेरै बाक्लो पनि बनाउनु भएन। त्यही भएर चाहिँ मैले सानो सानो साइजको बनाउँदै छु। अर्को एउटा प्लेटमा पिठो छर्केर अनि हामीले बेल्नु भन्दा अगाडि डल्लो बनाउँदै यसमा राख्दै गर्छौं। यो गर्यो भने चाहिँ हामीले धेरै बेर राख्दाखेरि पनि यसमा टाँसिने र यसको शेप बिग्रिने डर चाहिँ हुँदैन। यहाँले यसलाई हत्केलामा राखेर दुईटा औँलाको बीचमा मजाले रोल गर्नुभयो भने यो आफै गोलो बन्छ। यसमा सकेसम्म क्र्याक भएन भने चाहिँ हामीले बेल्दाखेरि पनि राम्रो बन्छ। हाम्रो चाहिँ यो टोटल 12 वटा बनेको छ। अब यसलाई बेल्नु भन्दा अगाडि फेरि रेस्ट गर्नुपर्ने रहेछ। अब यसलाई चाहिँ हामी 15-20 मिनेट रेस्ट गर्छौं। त्यो भन्दा अगाडि हामी तावा रेडी गर्दै गर्छौं। रेसिपीको इन्स्ट्रक्सन अनुसार चाहिँ हामीलाई यस्तो फलामको तावा चाहिने हुन्छ। किन भन्दाखेरि ननस्टिक तावामा चाहिँ हामीले त्यो घोप्टो पारेर सेक्ने बेलामा टाँसिदैन, त्यो भएर खस्छ। अब यस्तो फलामको तावा चाहियो सुरुमा। अनि यसलाई चाहिँ पहिला तारको जालीले मजाले माझेर अनि साबुनले माझ्नुपर्ने हुन्छ, किनभने यसमा कुनै पनि चिल्लो हुनु भएन। हाम्रो तावा चाहिँ रेडी छ। आज चाहिँ हामी ग्यासमा बनाउँदैछौँ किनभने हामीलाई फ्लेम चाहिन्छ। लगभग 15 मिनेट जति पिठो रेस्ट गरिसकेपछि हामी फ्लेम अन गरेर मिडियम टु हाई फ्लेममा तावालाई तताउन राखिदिन्छौँ। अब नानलाई सेप दिनको लागि चाहिँ यहाँले यसरी थिचेर पनि बनाउन सक्नुहुन्छ। यहाँले जान्नुभएको छ भने मैले चाहिँ यसलाई बेल्दैछु। बेल्नको लागि चाहिँ अलिकति पिठो चाहिने हुन्छ। अनि यो रेसिपीको बेस्ट पार्ट भनेको चाहिँ जसलाई रोटी बेल्न आउँदैन त्यो मान्छेलाई बेल्न दिनुभयो भने चाहिँ नानको सेप अझै राम्रो आउँछ। किनभने नान त्यसै पनि गोलो हुँदैन र यहाँले नानको जुनसुकै भिडियो हेर्नुभयो भने पनि पर्फेक्ट बेलेर अनि एकतिर चाहिँ तन्काएर त्यसलाई लाम्चो खालको बनाउन सिकाइरहेको हुन्छ। हामी पनि यसलाई त्यसरी तन्काउँदैछौँ। सुरुमा हामी रोटी भन्दा थोरै बाक्लो बेल्छौँ यसलाई र एक साइडबाट यसरी तान्यो भने चाहिँ यो नानको जस्तो सेप आउँछ तन्किएर। अब यो चाहिँ मैदाले गर्दाखेरि पनि होला, जति तन्काए पनि जति बेले पनि यो खुम्चिएर जतातत्र भइरहेछ। यसलाई तावामा राख्नुभन्दा अगाडि पानी छम्किएर यो मजाले तातो छ कि छैन टेस्ट गर्नुपर्ने हुन्छ। तावा मजाले तातो हुनुपर्छ किनभने यसको तल क्रन्ची नै हुन्छ। अनि हामीले यो पिठोलाई चाहिँ तावामा राख्नुभन्दा अगाडि यसको एक साइडमा हामी मजाले पानी राख्छौँ। पानी चाहिँ नि नडराइकन एउटा हात भिजाएर यसरी मजाले पानी राख्छौँ। अब यसरी पानी राख्दाखेरि चाहिँ हातमा टाँसिन्छ। तावामा त्यति सजिलो राख्न अलिकति सकिँदैन। त्यो भएर यसरी बिस्तारै एक साइडबाट राख्दै जान सक्नुहुन्छ हैन। नान भएको भएर यसरी बिग्रिहाले पनि खास फरक पर्दैन। त्यसपछि यसलाई तावामा राखिसकेपछि यसलाई माथिबाट औँलाले मजाले थिच्नुपर्ने हुन्छ। यसरी थिचेनौ भने चाहिँ यो तावामा टाँसिँदैन
हाम्रो हिट चाहिँ लोमा हुनु भएन, मिडियम अथवा हाई। यहाँहरूको ग्यास कस्तो छ त्यो अनुसार मिडियम टु हाई फ्लेममै हुनु पर्यो। तावा मजाले तातो नै हुनुपर्छ। यो पाक्न त्यस्तो धेरै बेर लाग्दैन, 35-40 सेकेन्डमा यो पाक्छ। माथि यसरी मजाले बबल आइसकेपछि एक साइडमा पाक्यो भने थाहा हुन्छ। अब यो स्टेजमा चाहिँ हामी तावालाई समातेर यसरी अपसाइड डाउन गर्छौँ र यसलाई सबैतिर घुमाएर बिस्तारै सानो आगोमा मजाले सेक्छौँ। अब यो सेक्नलाई पनि हाम्रो 20-25 सेकेन्ड लाग्ने हो। 20-25 सेकेन्ड हामीले यो साइडबाट सेकिसकेपछि अनि फ्लेमलाई हाई गरेर अनि त्यसपछि यसमा राम्रो डाम बसाउनुको लागि चाहिँ हामी यसलाई फेरि एकचोटि मजाले घुमाइ सेक्छौँ। सायद मैले अघि भन्न बिर्सेँ पनि होला, यहाँहरूले हेरिहाल्नुभयो। यस्तो बिड भएको खालको तावा हो भने चाहिँ यहाँलाई सजिलो हुन्छ। हाम्रो नान चाहिँ कम्प्लिटली पाकिसकेको छ। यसलाई निकाल्नको लागि चाहिँ हामीसँग यस्तो खालको स्पाचुला छ। यसलाई घोप्टो पारेर हामीले यसरी तान्यो भने चाहिँ यो मजाले आउँछ। यहाँले ब्याकमा पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो भएको छ। यसको रिजल्ट एकदमै राम्रो आएको छ। अब यसको लुक्स र टेस्टलाई इन्हान्स गर्नको लागि हामी यसमा बटर लगाउँदैछौँ। नान तातो हुँदाखेरि नै बटर लगायो भने चाहिँ यो मजाले स्प्रेड हुन्छ। हेर्दाखेरि ठ्याक्कै मार्केटको देखिने र खाउँ लाग्ने नान चाहिँ हाम्रो रेडी भइसकेको छ। सेकेन्ड खालको नान ट्राई गर्नुभन्दा अगाडि चाहिँ बाँकी सबै पिठोको हामी यसै गरी एउटा एउटा गरेर नान बनाएर रेडी गर्छौँ। अब हामी सेकेन्ड खालको नान ट्राई गर्दैछौँ, गार्लिक नान। त्यसको लागि चाहिँ हामी नर्मल अघि बेलेको जस्तो अलिकति बेल्छौँ। थोरै बेलिसकेर यसमा हामी गार्लिक राख्दैछौँ। अब धनियाँ पनि कुनै भिडियोमा राखेको देखियो, त्यो भएर हामीले पनि ट्राई गरिदिउँ भनेर यसमा हामी अलिकति धनियाँ नै मिक्स गर्दैछौँ। अब हामीले बेल्नाले बिस्तारै बेलेर यसलाई चाहिँ त्यो पिठोमै दबाउँछौँ। अलिकति बेलेर यो गार्लिक र धनियाँ स्टिक भइसकेपछि, पिठोमा स्टिक भइसकेपछि चाहिँ हामी यसलाई तलपट्टि पारेर अनि मजाले बेल्छौँ। त्यो गर्दाखेरि चाहिँ पिठोमा अझै मजाले स्टिक हुन्छ। यसलाई पनि हामी बाँकी नानहरू पकाएको जस्तै स्टाइलले पकाउँछौँ। यसलाई सेक्दाखेरि चाहिँ यसमा भएको धनियाँ र गार्लिक अलिअलि बर्न पनि हुन्छ, त्यसले एकदमै मिठो फ्लेभर पनि आउने रहेछ। यहाँलाई गार्लिक मन पर्दैन भने चाहिँ यो ट्राई नगर्नु होला। ओभरअल आजको हाम्रो रिजल्ट एकदमै चित्त बुझ्दो आएको छ। यहाँहरूले पनि पक्कै ट्राई गर्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। स्टे कनेक्टेड।